उपस्थित सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू यो चेपचापमा बस्नु भएका कतिलाई लाज लागेको होला कुनै कुनै पार्टीका हुनुहुन्छ होला कति कुन पार्टीका हुनुहुन्छ होला आउनुहोस् कमसेकम जुन पार्टीको भए पनि कुरा चाहिँ सुन्नुहोस् हाम्रा कुरा सही लाग्यो भने हामीलाई साथ दिनुहोस् हाम्रा कुरा चित्त बुझेन भने तपाईँहरूको पार्टी छँदैछ यसमा कुनै दुईमत छैन आज यो सिफल एक पवित्र स्थल हो पशुपति माथको छेउ यहाँ मैले पत्रकार मित्र र सुरक्षाकर्मीहरूलाई सम्बोधन गर्न बिर्सेछु यसमा सरी भन्दै सम्पूर्ण पत्रकार मित्रहरू सुरक्षाकर्मीहरूलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते भन्दै म के भन्न चाहन्छु भने यो यति पवित्र स्थल हो जहाँ जहानिया राणा शासनको अन्त गर्नको लागि धर्मभक्त कसको यहाँ धर्मभक्त शुक्रा शास्त्री तारा भक्त माथिमा उहाँहरूलाई दशरथ सन्धहरूलाई त्यतिखेर जहानिया राणा शासनले झुन्याएर मारेको ठाउँ एउटा पवित्र तीर्थस्थल जस्तै ठाउँ हो तर यहाँको कुनै पनि राजनीतिक दल कुनै पनि प्रजातन्त्र जहानिया राणा शासन पछाडि कुनै पनि पार्टी कसैले पनि यो ठाउँलाई तीर्थस्थल बनाउन सकेन त्यसमा मलाई दुःख लागेको छ साथै आज पवित्र पशुपति नाथ मन्दिर छेउमा सिफलमा हुन गइरहेको कार्यक्रममा मैले यहाँ उपस्थित भएर दुई चार शब्द राख्न पाउँदा मलाई खुसी पनि लागेको छ तपाईँहरूलाई सोच्नुभयो होला अस्ति बेलुकामा धेरै थिए आज कम किन भए र केही मिडियाले अब लेखिहाल्छ दुर्गा प्रसाईको घट्दै गए भनेर त्यो होइन दुर्गा प्रसाई भनेको अब जन्मिसकेका छन् बिचारा हो सकिएको छैन अब बढ्दै जान्छ अब बढ्दै जान्छ अब बढ्दै गइसकेको छ तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने हिजो गिरिजाप्रसाद कोइरालाहरूको पालामा 2046-47 सालमा मान्छे भेला गरेर एकै ठाउँमा ल्याएर माइक राखेर सुनाउनु पर्थ्यो अहिले सोसियल मिडियाको जमाना छ अहिले एउटा युट्युबबाट एक दिनमा 1,00,000 हेरेको हुन्छ भनेपछि यहाँ अहिले सयौँ युट्युबहरू सयौँ मिडियाहरू छ भनेपछि सयौँ हजारौँ लाख मान्छेले हेरेका छ यहाँसम्म हुनु र नहुनुको कुनै अर्थ हुँदैन अर्थ यो मानेमा हुन्छ अब हामी सोसियल मिडियामा 95% हामीले जितिसकेका छौँ यो अभियानले 95% जितिसकेको छ हिजो यो देशमा प्रजातन्त्र ल्याउन पनि तपाईँ हामी नै लडेका थियौँ गणतन्त्र ल्याउन पनि तपाईँ हामी नै लडेका थियौँ राजसत्ता फ्याँक्न पनि तपाईँ हामी नै लडेका थियौँ तर आज यो सबै ल्याउँदा तपाईँ हामी त लड्यौँ तर हामीलाई आज हाम्रा लुगा जम्मै बेचिसकेछन् पट्टुसुट्टा बेचेछन् यी नेताले यो सत्य कुरो कसैले बोलेन मैले जहिले सत्य बोले मलाई सत्यभन्दा अर्को आउँदैन र म के भन्न चाहन्छु भने यतातिरको यो मधेसबाट आउनुभएका यो महिलाहरूको हालत हेर्नुहोस् आँखाबाट आँसु आउँछ यस्ता महिलामाथि राजनीति गर्ने राजनीतिज्ञ राजनीतिक दल राजनीतिक दलका भातृ संगठनहरूलाई यी महिलाहरूको अनुहार हेरेर पढ्नुहोस् त्यो अनुहारले के भन्छ के भन्छ तपाईँहरू अझै पनि बुद्धि निभा नबिगार्नुहोस् कुनै पनि दल विशेषका
भातृ संगठनहरुलाई म गाली गर्दिन मैले गाली गर्ने छोडि सके कति गाली गर्ने के गाली गर्ने के के भन्नु नेपाली नागरिकलाई भुटानी बनाएर पठाइदिने देशमा नेताहरु कति फुटलाउ छैन के बाटो तपाईले एउटा कुरा बुझ्नु न नेपालको झण्डा राष्ट्रको झण्डा बोकेर टोपी र दौरा सुरुवाल लगाएर राष्ट्रिय भेषकमा भेषमा ढाका टोपी लगाएर हिँडे मान्छेलाई पुलिसले समातेर लगेर थुन्छ यो देशमा गजब हैन गजब गजब रुद्राक्षको माला लगाएको मान्छे देख्नु हुँदैन यहाँ अब लगेर थुन्छ मारवाडी सेवा समितिले पशुपतिनाथको जग्गा अघि दाइले भन्नुभयो धुर्व दाइले 51,000 लिएर अहिले त के भन्दैछ भने त्यहाँ त हाम्रो मोही पो लाग्छ भन्दैछ चारवटा गाई पालेर हेर्नुहोस् पशुपतिनाथको जग्गामा चारवटा गाई पालेर मोही लाग्ने भएदेखि नि त्यो पशुपतिनाथको पूजा गर्ने पुजारीले त मन्दिरै खाँदा हुन्थ्यो होला नि त भक्तजनहरूले मन्दिरै लाँदा हुने होइन यो के सुन्नु पर्दैछ नेपालमा यही कुरो यही सत्य कुरो ल्याउँदाखेरि र यस्ता सर्वहारा वर्ग भुइँ मान्छे ए बाबा यस्ता सर्वहारा वर्ग र भुइँ मान्छे गरिबहरूका लघुवित्त सहकारीले घर पनि लुट्यो जग्गा पनि लुट्यो यिनीहरूलाई सुकुम्बासी बनायो यिनीहरूका श्रीमान लुट्यो यिनीहरूका छोराछोरी लुट्यो यिनीहरूले दसैँ मान्न पाएनन् यिनीहरूले छठ मान्न पाएनन् यिनीहरूले घरमा लक्ष्मी पूजा गर्न पाएनन् एउटा लक्ष्मी पूजाको लागि ती दुध किन्ने पैसा भएन यिनीहरूसँग बाबा 40,000 15,000 रुपियाँ पैसा तिर्न नसक्दा 40,000 पैसा नतिर्न सक्दाखेरि आज हाम्रा चेलीबेटीहरूले रुखमा झुन्नेर आत्महत्या गर्नु पर्यो खोइ सरकार कहाँ छ भनेर मैले भन्दाखेरि मध्यम वर्गका व्यापारीहरूलाई आज 12 बजेको छ मैले व्यापारीहरूको विषयमा कुरो उठाउँदा 7%मा लिएको ब्याज आज 28% पुर्याउँदाखेरि नि मैले यो विषयमा कुरो उठाउँदाखेरि मलाई एउटा सकिएको पार्टी अब त सकियो त्यो पार्टीको युवा सङ्घ कालो मुसो दल कालो मुसो दल हो ठिक छ मलाई दल हो मलाई कुनै आपत्ति छैन होइन दल हो जित्बो अनि के भने म सर्वहारा वर्ग र भुइँ मान्छेको पक्षमा बोल्ने यस्ता मान्छेको भोट लिएर आएर मारवाडीहरू तस्करीहरूसँग पार्टनर गर्ने नेता विरुद्धको अभियान थाल्दा जनविद्रोह थाल्दा जनताले गरेको विद्रोहलाई नेतृत्व गर्दा मलाई कालो मोसो दल्नेहरू तिनीहरूलाई म के भन्न चाहन्छु भने मलाई काठमाडौँमा पनि प्रतिबन्ध भक्तपुरमा पनि प्रतिबन्ध नेपालका सबै ठाउँमा दुर्गा प्रसादलाई प्रतिबन्ध भन्थे आज नेपाली नागरिकले हाम्रो जनविद्रोहले यी सबैलाई प्रतिबन्ध लाउँदैछ यी जम्मालाई प्रतिबन्ध लाउँदैछ तपाईँहरू मजाक नगर्नुहोस् 260 वर्ष अगाडि पृथ्वीनारायण शाहको जन्म भएको थियो यहाँ त्यतिखेर नेपाल एकीकरण भएको थियो त्यस पछाडि राजा महेन्द्रले यो देशलाई उद्योग युगमा छिराइसकेको थियो त्यस पछाडि अब दुर्गा प्रसादको उत्पत्ति भएको छ यो देशलाई विकासको मार्गमा लान्छ दुर्गा प्रसादले 10 वर्ष अगाडि बोलेका कुरा नि त्यतिखेर मैले बोल्दा मलाई माफिया भन्ने समाज यही हो फटा भन्ने समाज यही हो आज दुर्गा प्रसादले भनेका कुरा हरेक नेता हरेक भजन मण्डली हरेक गाउँ गाउँमा छ कुनै समय एउटा रेडियोले भन्थ्यो यो समय मुना छियाको भन्थ्यो आज यो समय दुर्गा प्रसादको हो कुरा भन्नुभयो कि म तपाईँहरूको आम नागरिकको मान्छे हुँ मसँग सम्पत्ति छ छोराछोरी डक्टर छन् म क्यान्सर सर्भाइभर मान्छे हुँ मलाई घाँटीमा समस्या छ तर म यो नागरिकहरूलाई यी नागरिकहरूका गुमेका घरहरू यिनीहरूको हालत गरेर हेर्नुहोस् गाउँमा कस्तो छ यिनीहरूको गाउँमा सुत्ने सिरक घसेना छैन परालमा सुत्छन् खाट सुत्ता लघुवित्तले लगेको छ तिनको भाका सुत्ता लघुवित्तले लगेको छ परालमा सुतेर साँपले टोकेर झापामा 28 जनाको ज्यान गयो यो पल्ट यस्तो कुरा यो सरकारले बोल्नुपर्छ कि पर्दैन